नमस्ते साथीहरु, यहाँको आफ्नै च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। आज भने तपाईँलाई म पप एड्सको बारेमा भन्न गइरहेको छु होइन। योभन्दा अगाडि चाहिँ तपाईँलाई मैले गुगल एडसेन्सको बारेमा भनेको थिएँ, त्यसमा चाहिँ कपी कन्टेन्ट भयो भने त्यसले एप्रुभ गर्दैन। तर के हुन्छ भने पप एड्सले चाहिँ कपी कन्टेन्ट भयो भने यसले एप्रुभ गर्ने गरेको छ। गुगल एडसेन्सले पैसा चाहिँ अलिक बढी नै दिन्छ, तर यसले चाहिँ अलिक त्योभन्दा अलिक कम दिन्छ। तर एप्रुभ नभएको यो वेबसाइटहरूलाई हामीले कसरी युज गर्ने होइन, पप एड्समा लगाएर चाहिँ हामीले यसमा युज गर्न सकिन्छ, मोनिटाइजेसन गर्न सकिन्छ होइन, यो चाहिँ गर्ने कसरी गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने कुरो चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँ चाहिँ अब क्रोममा आउनु होइन, क्रोममा आएपछि चाहिँ तपाईँले चाहिँ यहाँ popad.net भनेर यसरी हान्नु होइन। हानेपछि चाहिँ यस्तो वेबसाइट खुल्छ होइन। यो वेबसाइट खोलिसकेपछि चाहिँ हामी सर्वप्रथम चाहिँ हामीले साइनअप गर्नुपर्ने हुन्छ होइन। साइनअप गर्नको लागि चाहिँ तपाईँले आफ्नो युजर नेम राख्नुहोस् यहाँनिर होइन। युजर नाम राखेपछि चाहिँ तपाईँले आफ्नो त्यहाँको जिमेल पनि राख्नु राख्नु, त्यसपछि अनि फेरि जिमेल राख्नु यहाँनिर होइन। अनि यहाँनिर तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नु नेपाल भनेर होइन। नेपाल भनेर सिलेक्ट गर्नु, अनि यसमा चाहिँ एडभर्टाइजर होइन कि पब्लिसर गर्नु तपाईँले होइन। अनि तपाईँको यहाँ पासवर्ड राख्नुहोस्, पासवर्ड राखेर अनि त्यो मिलाएर पासवर्डलाई फेरि यहाँनिर अर्को कन्फर्म पासवर्ड राख्नुहोस् होइन। अनि त्यसपछि लगाएर फर्स्ट नेम र लास्ट नेम राख्नुहोस्। अनि त्यसपछि लगाएर आफ्नो यहाँ फोन नम्बर राख्नुहोस् है। फोन नम्बर राखिसकेपछि चाहिँ यसलाई यहाँ एक्सेप्ट गरेर अनि टाढा यहाँ आइएम रोबोट गर्नुहोस्। अनि आइएम रोबोट गरेपछि भेरिफाई गरेर रजिस्टर गर्नु। रजिस्टर गरिसकेपछि चाहिँ तपाईँको चाहिँ यो के अरे यसको चाहिँ अब जिमेलमा जान्छ। जिमेलमा गएर तपाईँले त्यहाँनिर चाहिँ तपाईँले आफ्नो त्यो कन्फर्म गर्नुहोस् होइन, यसलाई कन्फर्म गर्नु होला। यसलाई कन्फर्म गरिसकेपछि चाहिँ तपाईँ चाहिँ अब त्यसपछि चाहिँ तपाईँलाई चाहिँ यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आएपछि तपाईँले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ, साइनअप साइनइन गर्नुपर्ने हुन्छ। साइनइन गरेर तपाईँले युजर नेम र आफ्नो पासवर्ड हान्नुहोस् अघि हान्नुभएको, अनि त्यसपछि लगाएर लगइन हुन्छ। लगइन भइसकेपछि चाहिँ फेरि यहाँनिर यस्तो इन्टरफेस देखाउँछ होइन। इन्टरफेस देखाएको छ। अब हामीले चाहिँ यो एडभर्टाइजरको रूपमा हेर्ने होइन कि, यहाँनिर हामीले चाहिँ अहिले पब्लिसरको रूपमा गर्ने हो है। अब वेबसाइटको जोड्ने भन्ने कुरा छ। अब मैले चाहिँ योभन्दा अगाडि नै मैले एउटा बनाइसकेको एउटा वेबसाइट जोडिसकेको छु, त्यो वेबसाइट रहेको छ यहाँ, म तपाईँले देखाउँछु। डिपेन्टिज भनेको डिपेन्टिज होइन, blogspot.com यो एप्रुभ भइसकेको छ होइन। एप्रुभ भइसकेको छ, तपाईँले यसलाई हेर्न पनि सक्नुहुन्छ नभए। तलपट्टि अहिले एड देखाएको छैन होइन। मैले यदि यहाँनिर कुनैमा क्लिक गरेँ भने होइन, क्लिक गरेँ भने तपाईँले यहाँनिर एउटा यस्तो यो एड देख्न सक्नुहुन्छ। यो अहिले चाहिँ म आफैले गरेको भएर चाहिँ यो यस्तो देखाएको भयो। यदि तपाईँहरूले क्लिक गर्नुभएको भए यहाँनिर एड आउने थियो होइन, एड आउने थियो हो। यसरी नै हो यसमा एड लाग्ने भनेको खास। अब हामीले सुरुमा गर्नुपर्ने भनेको कुरो भनेको के हो भने, अब तपाईँलाई वेबसाइट सुरुमा वेबसाइट जोड्नु पर्दैन होइन। न्यू वेबसाइट गर्नुहोस्, गरेपछि चाहिँ तपाईँले आफ्नो वेबसाइटको नाम के होइन त्यसलाई पहिला हाल्न पर्ने हुन्छ। यहाँ आउनुहोस् र हालिदिनु। अब युआरएल हाल्न पर्ने हुन्छ। युआरएल अब तपाईँले भ्यू गर्नु, भ्यू गरिसकेपछि चाहिँ यसको यो युआरएललाई कपी गर्नुहोस्। कपी गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर पेस्ट गर्नुहोस्। अनि एउटा डिस्क्रिप्सन पनि लेख्यौँ लेख्नु होइन। अनि लेखेर पछि चाहिँ तपाईँले यहाँनिर क्याटेगोराइज चोइस गर्नुपर्ने हुन्छ। यहाँ क्याटेगोराइजमा चाहिँ तपाईँको अब जेनरल न्युज, अब कस्तो खालको क्याटेगोराइजमा पर्छ तपाईँको अनुसारको राख्नुपर्ने हुन्छ तपाईँले। जेनरल युज गरेँ मैले है। अनि त्यसपछि ल्याएर लङ लोडिङ कन्टेन्टलाई र अनटिक गर्नु, अनि त्यसपछि ल्याएर ग्ल्याम्पिङ कन्टेन्टलाई अनटिक गर्नुहोस्। अनि त्यसपछि ल्याएर एड वेबसाइट गर्नुहोस् है। एड वेबसाइट गरिसकेपछि चाहिँ भनेर तपाईँहरूको दिन्छ ए, यहाँनिर मलाई डिस्क्रिप्सन लेख भनेको छ होइन।
मैले त्यो लेखेँ अनि एड गरेँ है। तपाईँको यो चाहिँ रिभ्यूमा गएको छ, अब रिभ्यूमा गएको छ होइन, एप्रुभ हुनलाई पेन्डिङमा छ भनेको छ होइन, 24 घन्टा जति टाइम लाग्छ यसलाई गर्नलाई होइन। तपाईँ चाहिँ अब के गर्नुपर्छ भने यसलाई चाहिँ अब तपाईँले यदि एप्रुभ भइसकेपछि चाहिँ तपाईँले कोड जेनेरेट गरेर आफ्नो त्यहाँ एड लगाउने हो होइन। अब त्यसलाई चाहिँ सुरुमा यहाँ तपाईँको डिपेन्ड ढुङ्गाना छ, अहिले चाहिँ यसलाई यो युज गर्यो भने यसलाई चाहिँ रिभ्यूमा छ भनेर भन्छ, तर मैले चाहिँ अहिले डिपेन्ड तिजबाटै गरेर देखाउँछु अहिले होइन, कसरी युज गर्ने हो भनेर चाहिँ। यसमा चाहिँ कोड जेनेरेट गर्नुहोस् होइन, कोड जेनेरेट गरेपछि चाहिँ तलपट्टि कोड देखाउँछु, यो कोड होइन, कोड देखाउँछु, यो कोडले चाहिँ तपाईँले यहाँनिर कपी गर्नुहोस्। कपी गरेर चाहिँ तपाईँले अब आफ्नो यो थिममा आउनुहोस्। थिममा आइसकेपछि चाहिँ अनि तपाईँले यहाँनिर इडिटमा क्लिक गर्नुहोस्। इडिटमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर एचटिएमएलको यो तलपट्टि साइडमा हेडको मुनिपट्टि साइडमा लगेर पेस्ट गरिदिनुहोस् है। अनि पेस्ट गरिदिइसकेपछि चाहिँ यसलाई सेभ गरिदिनुहोस्। हो सेभ गर्नुभयो, अब सेभ गरिसकेपछि चाहिँ अब चाहिँ तपाईँको उता एप्रुभ भइसकेर यहाँनिर आएर यसरी सेभ गरिसकेपछि तपाईँलाई चाहिँ होइन, अहिले मैले जसरी तपाईँलाई मैले देखाएको थिएँ मेरो यो वेबसाइटको वेबसाइटमा है, यो डिपेनको वेबसाइटमा मैले जसरी यहाँनिर मैले एड देखाएको थिएँ त्यसरी नै तपाईँको त्यहाँनिर यहाँनिर क्लिक गर्दाखेरि यहाँनिर अर्को जुन यहाँनिर हो यो यस्तै यस्तो होइन, यो चाहिँ मेरो लागि नदेखाएको हो, अरूकोलाई चाहिँ यसमा एड देखाउँथ्यो, यसरी नै हो तपाईँलाई। पपएड चाहिँ ब्लगरमा कसरी जोड्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला होइन, त्यसमा एडहरू कसरी लगाउने भन्ने कुरोमा पनि तपाईँले जान्नुभयो होला। एप्रुभ भइसकेपछि चाहिँ तपाईँले अब त्यहाँ जेनेरेट कोड जेनेरेट गरेर तपाईँले लगाउन सक्नुहुन्छ होइन। तपाईँसँग त्यस्तो कुनै पनि नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त, धन्यवाद।